हेलो फोक्स, नमस्ते। हामी केन एन्ड कम्पानियन्स आज फेरि नयाँ भिडियो लिएर तपाईँहरूसम्म आएका छौँ। र सधैँ जस्तै नयाँ भिडियोसँगै नयाँ टपिक। आजको टपिक छ द गेम अफ डग। आज हामीसँग हुनुहुन्छ हाम्रो आत्मीय मित्र एवं डग ट्रेनिङको स्टुडेन्ट रामकुमार तामाङज्यू। र रामकुमार तामाङज्यूलाई हाम्रो ट्रेन डग म्याक्ससँगको टग सेसन देखाउँदै आजको हामीले हाम्रो कुरालाई सुरु गऱ्यौँ। तर यो हाम्रो पहिलो क्लास होइन, हामीले योभन्दा पहिला नै धेरै क्लासेस गरिसकेका छौँ। डग ट्रेनिङ गर्दा डगीलाई धेरै कुरा सिकाउन सकिन्छ, तर गेम अफ डग ती सबै कुराहरूमध्ये सबैभन्दा राम्रो र रमाइलो कुरा हो। राम्रो र रमाइलो यो मानेमा कि कुनै पनि डगलाई यो खेल असाध्यै मनपर्छ। यो खेल खेल्न सिकेपछि डगी र मान्छे बिच एउटा स्पेसल रिलेसनसिप बन्दै जान्छ वा बन्न सुरु हुन्छ। यो गेमको अर्को राम्रो पक्ष के हो भने यो जुनसुकै ठाउँमा जस्तो सुकै सानो ठाउँमा पनि खेल्न मिल्छ। सिकाउने बेलामा तपाईँलाई प्रपर टक टोयको सेट चाहिन्छ, तर पछि पछि तपाईँले कुनै पनि कुरालाई टक टोय जसरी प्रयोग गर्न सक्नुहुन्छ। तर यो गेम खेल्दा डग्सहरू अलि एक्साइटेड हुन्छन् र खेलाउने मान्छेले नजानेको खण्डमा हात टोक्ने चान्सेस पनि म्याक्सिमम हुन्छ। त्यसैले हामीले अहिलेसम्म डग लेसन्सको अनलाइन कोर्स भने निकाल्न भ्याइसकेका छैनौँ। इट हेज अ लट अफ डिटेल्स इन इट होइन। तर एकचोटि खेलाउने मेकानिक्स ह्यान्डलरले बुझिसकेपछि टक टक खेल्न सिकिसकेको डगहरू एकदमै रिलायबल हुन्छ, वा भनौँ यिनीहरू एक किसिमले बम प्रुफ हुन्छ। यिनीहरूलाई जेसुकै गर्नुहोस्, खुट्टाले चलाउनुहोस्, हातले चलाउनुहोस्, यिनीहरूले केही पनि गर्दैन। यसको मेकानिक्स र थियोरी बुझिसकेपछि दिस इज द वान अफ द बेस्ट थिङ यु क्यान डु विथ योर डग। यसको लागि एउटा अनलाइन कोर्स पनि हाम्रो केनाइन कम्पानियन्स टिमले डेभलप गरिरहेको छ। यो कोर्स तयार हुने बित्तिकै यहाँहरू सामु लिएर आउने नै छौँ। र रामकुमार सरसँगको ट्रेनिङ सेसनहरू पनि यहाँहरू सामु अरू लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा माग्दछौँ। जय नेपाल, ह्याप्पी डग ट्रेनिङ। द्याट वाज केनाइन कम्पानियन्स, योर डग फ्रेन्डली डग ट्रेनिङ स्कुल।